आज दाइले र मैले भर गरेँ करेन्ट च्यालेन्ज। स्पाइसी कुराहरू त्यति खाना त भइरहेको थिएन, अनारै भरि डन्डी फोर आएर हैरान भएको थियो। त्यही पनि दाइले च्यालेन्ज गरेपछि नाइ भन्ने त कुरै भएन। करेन्ट चौचो चाहिँ मैले अघि नै ल्याइसकेको थिएँ र चौचो पकाउन पर्यो भनेर एउटा भाँडो बसाले अनि पानी पनि हाले। अनि एकछिन पानी तातुन्जेल चाहिँ सबै चौचोहरू फोरे अनि पानी उम्लेपछि चाहिँ चौचोहरू हाले। अब च्यालेन्ज गर्ने भनेपछि पिरो त चाहियो नि, त्यही भएर त्यहाँ भएको मसलाहरू एकपछि एक गर्दै सबै हाले। अनि चौचो र मसला घोलेपछि चाहिँ हाम्रो करेन्ट भयो रेडी। 2 वटा ग्लास अनि स्प्राइट लिएर हामी बस्यौं खान। मैले पिरो त्यति नखानी भएर होला मलाई चाहिँ पहिलो गाँसमा एकदम पिरो भइसकेको थियो। दाइलाई चाहिँ चौचो धेरै नै थियो, त्यही पनि दाइले यति फास्ट खायो कि म त हेरेको हेरे भए। दाइ चाहिँ फर्स्ट भयो अनि सेकेन्ड चाहिँ म भए अनि हार्नेले चाहिँ भाँडा माझ्नु पर्ने थियो, त्यही भएर मैले चाहिँ फटाफट भाँडा माझेँ। अनि आजलाई यति नै, बाइ।